सर्वोच्च अदालतमा मचियो निकै ठुलो हङ्गामा। सांसद सचिवालयले चोलेन्द्र शमशेर जबरालाई पठायो महाभियोग निष्प्रभावी भएको पत्र। महाभियोग निष्क्रिय भएसँगै चोलेन्द्र शमशेर एक सातालाई प्रधान्यादेश हुने भनिए तापनि मचियो जताततै निकै ठुलो हङ्गामा। सरकारले भन्यो जबराको महाभियोग प्रस्ताव निष्क्रिय भएको छैन। सङ्घीय सांसदका सचिवलाई सर्वोच्चले सोध्यो 4वटा प्रश्न। सांसद सचिवालयका सचिवलाई कारबाही गर्न नेपाल बारको माग। आन्दोलनरत वकिललाई जुत्ता प्रहार गर्ने तारा बराललाई प्रहरले लियो नियन्त्रणमा। निर्वाचन सम्पन्न गरेकोमा सरकारले दियो सबैलाई धन्यवाद। 81 तारा एयरको जहाज झिलमा ठोकिएपछि मचियो निकै ठुलो हङ्गामा। के भयो त यसबारे सम्पूर्ण जानकारी। 16.61 अङ्कले घट्यो सेयर बजार। 1 अर्ब 65 करोडको कारोबार। शिक्षकद्वारा छात्रमाथि आरोप दुर्व्यवहार आरोप। आक्रोशित स्थानीयद्वारा प्रहरीमाथि ढुङ्गामुढा आक्रमण। काठमाडौँ महानगरपालिकाद्वारा सप्ताहव्यापी कार्यक्रमको घोषणा। चोलेन्द्र शमशेर जबरालाई क्लिन चिट दिने सङ्घीय सांसदका महासचिव कारबाही हुने नेकपा माओवादी केन्द्रको भनाइ। सर्लाहीमा छुट्टै दुर्घटनामा परि 2 जनाको मृत्यु। मेयर कोइरालाले आफ्नै घरमा चलाए डोजर। सुरु गरे अवैध संरचना हटाउने कार्यक्रम। महाकालीमा एकतर्फी तटबन्धन। भारतीय दूतावास अघि अखिल क्रान्तिकारीको प्रदर्शन। केपी शर्मा ओलीले बुझाए चुनावी विवरण। जम्मा खर्च 18,82,000 रुपियाँ। समानुपातिक सांसद तोक्न 7 दललाई पत्र पठाउँदै निर्वाचन आयोगको कुपरे त यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेको नागरिकताबारे अनुसन्धान थाल्यो प्रहरी। अमेरिकी दूतावासको जवाफको पर्खाइमा। साना वामपन्थीको शक्ति खिच्दै नेकपा एमाले बलियो। अबको निशाना नेकपा माओवादी केन्द्र। प्रचण्डको चुनावी खर्च 22,64,000 रुपियाँ। यता नयाँ सरकार गठनमा अमेरिकाको निकै तीव्र चासो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन सांसद सचिवालयले चोलेन्द्र शमशेर जबरालाई महाभियोग निष्प्रभावी भएको पत्र पठाएपछि यति बेला नेपालको सर्वोच्च अदालत नेपालको राजनीतिक लगायतका विभिन्न क्षेत्रहरूमा तरङ्ग पैदा भएको छ। महाभियोग निष्क्रिय भएसँगै चोलेन्द्र शमशेर अब एक सातालाई प्रधान्यादेश हुने भनिए तापनि नेपाल सरकारले भने जबराको महाभियोग प्रस्ताव निष्क्रिय नभएको जानकारी दिएको छ। यो सँगै जताततै हलचल चलेको हो। दर्शक महानुभावहरू सरकारले प्रधान्यादेश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको नयाँ प्रतिनिधि सभामा छलफल हुने बताएको छ। बुधबार मन्त्री परिषदका निर्णय सार्वजनिक गरेपछि सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधिक मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रधान्यादेश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको नयाँ संसदमा छलफल हुने बताएका छन्। उनले महाभियोगमाथि छलफल भएको प्रतिवेदन नयाँ गठित प्रतिनिधि सभामा छलफल हुने विषय जीवित रहेको बताएका छन्। उनले महाभियोगको सार्वभौम सम्पन्न सांसदको सम्पत्ति भएको समेत बताएका छन्। उनले भने जहाँसम्म प्रतिनिधि सभामा चोलेन्द्र शमशेर जबराको विरुद्धमा महाभियोगमाथि छलफल भएर त्यो छलफलको प्रतिवेदन गठित अर्को प्रतिनिधि सभामा छलफल हुने विषय जीवितै छ। महाभियोग सार्वभौम सम्पन्न सांसदको सम्पत्ति हो। यसको छलफल अब आउने प्रतिनिधि सभामा छलफल भएर निर्णयमा पुग्ने बताएका छन्। मन्त्री कार्कीले अबको प्रतिनिधि सभामा छलफल भएर मात्रै प्रधान्यादेशमाथिको महाभियोगको टुङ्गो लगाउने बताएका छन्। दर्शकबिन यसैबीच यता सङ्घीय सांसदका महासचिवलाई सर्वोच्च अदालतले उल्टै 4वटा प्रश्न सोधेको छ। सर्वोच्च अदालतका न्यायाधीशहरूले यथास्थितिमा प्रधान्यादेश चोलेन्द्र शमशेर जबरालाई अदालतमा प्रवेश नदिने सङ्केत गरेका छन्। सङ्घीय सरकारका सदन महासचिव भरतराज गौतमले जबराको निलम्बन फुकुवा भएको पत्र दिए लगत्तै बुधबार सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठक बसेको थियो। बैठकले पत्रमा केही प्रश्न हुनुपर्ने भनेपछि सर्वोच्चले सङ्घीय सांसदका सचिवालयलाई
पत्र लेखेको छ। सर्वोच्च अदालतको पहिलो प्रश्न छ, 2078 फागुन 1 मा दर्ता भएको महाभियोग प्रस्तावका सम्बन्धमा महाभियोग सिफारिस समितिबाट प्रतिनिधि सभामा पेश भएको भनिएको प्रतिवेदन उपरको कारबाहीको निरन्तरता अहिले कायम छ वा छैन भनेर प्रश्न गरेको छ। यसैबीच दोस्रोमा नयाँ प्रतिनिधि सभामा सो प्रस्ताव पेश हुन्छ वा हुन्न। तेस्रोमा महाभियोग प्रस्ताव तत्कालीन प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको मितिले निष्प्रभावी भएको हो वा निर्वाचन मितिले भनेर प्रश्न गरेको छ। यसैबीच चौथोमा नवनिर्वाचित प्रतिनिधि सभाले कार्य प्रारम्भ नगर्दैको अवस्थामा कुन संवैधानिक वा कानुनी व्यवस्थाको आधारमा महासचिवले महाभियोग निष्प्रभावी अर्थात् निष्क्रिय भएको भन्ने उल्लेख गर्नुभएको हो भनेर सर्वोच्च अदालतले उल्टै प्रश्न गरेपछि यति बेला नेपालको दर्शक महानुभावहरू राजनीतिक तथा न्याय क्षेत्र निकै तरङ्गित बनेको हो। दर्शक महानुभावहरू यसैबीच यता संसद सचिवालयका महासचिवलाई कारबाही गर्न नेपाल बारले माग गरेको छ। दर्शकबिन नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग निष्प्रभावी भएको सांसद सचिवालयको पत्रलाई कार्यान्वयन नगर्न माग समेत गरेको छ। सांसद सचिवालयले मङ्गलबार लेखेको पत्रले संघीय ऐन कानुन तथा संसदीय मूल्य मान्यताको उल्लङ्घन गरेको नेपाल बारले ठहर गरेको छ। सांसद सचिवालयले लेखेको पत्र शून्य प्रभावी भएकाले कार्यान्वयन नगर्न बारले माग गरेको छ। संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमलाई कारबाही गर्न समेत बारले माग गरेको हो। पदीय हैसियतको ख्याल नगरी एक कर्मचारीबाट सार्वभौम सांसदको क्षेत्र अधिकारमाथि हस्तक्षेप गएको बारले विज्ञप्तिमा उल्लेख गरेको छ। नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे र महासचिव अन्जिता खनालले निकालेको विज्ञप्तिमा बारले 109 दिनसम्म गरेको आन्दोलनको स्मरण गराइरहेको छ। आन्दोलनको उपजले जबरामाथि महाभियोग प्रस्ताव संसदमा पेश भएको बारको ठहर रहेको छ। महाभियोग सांसदको पुँजी बनेको बारले विज्ञप्तिमा उल्लेख गरेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई अवरोध गर्न सर्वोच्च अदालतको गेटमा बसेका वकिललाई जुत्ता प्रहार गर्ने एक अभियन्ता तथा राणा समर्थक तारा बराललाई प्रहरीले नियन्त्रणमा लिएको छ। राणाको पक्षमा रहेकी उनले सर्वोच्चको गेटमा अवरोध गरिरहेका वकिलहरूलाई जुत्ताले भटाभट पिटेकी छिन्। दर्शक महानुभावहरू, चोलेन्द्र शमशेर राणाको पक्षमा तारा बरालले सर्वोच्च अदालतको गेटमा आन्दोलन गरिरहेका वकिलहरूलाई रोकिएका छन्। उनले जुत्ता हानेपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। प्रधान न्यायाधीश जबरा सर्वोच्चमा फर्किने सूचना पाएपछि कानुन व्यवसायीहरूले सर्वोच्च अदालत अगाडि धरना सुरु गरेका हुन्। सांसद सचिवालयका महासचिव भरतराज गौतमले बुधबार जबरालाई महाभियोग निष्क्रिय पत्र उपलब्ध गराएका छन्। दर्शक महानुभावहरू, निलम्बन फुकुवाको पत्र पाएपछि जबरा सर्वोच्च अदालतमा फर्किने तयारी भए तापनि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शकबिन सरकारले प्रतिनिधि सभा र प्रतिसभा तथा सदस्य निर्वाचन यही मङ्सिर 4 गते एकै चरणमा सफलतापूर्वक सम्पन्न गरेकोमा निर्वाचन आयोगलाई धन्यवाद ज्ञापन गरेको छ। मन्त्री परिषदको मङ्गलबारको बैठकले निर्वाचनलाई सफल तुल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सम्पूर्ण मतदाता, राजनीतिक दल, राष्ट्रसेवक, कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी, सञ्चार माध्यम, सञ्चारकर्मी, नागरिक समाज लगायतलाई पनि धन्यवाद दिएको छ। नेपाल सरकारद्वारा आज सञ्चार तथा सूचना प्राविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले निर्वाचनमा प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग पुर्याउने हुने सबैलाई सरकारका तर्फबाट धन्यवाद दिने निर्णय गरेको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हुम्लामा तारा एयरको ट्विन टायर जहाजमा चिल ठोकिएको छ। नेपालगञ्जबाट हुम्लाको सिमिकोटका लागि उडेको जहाज मने लेक नजिकै पुग्दा चिल ठोकिएको हो। अवतरण हुन 2 मिनट बाँकी छँदा चिल ठोकिए पनि जहाज सुरक्षित रूपमा सिमिकोटमा अवतरण भएको छ। चामल बोकेर उडेको जहाजमा चालक दलका 3 सदस्य रहेका थिए। चिल ठोकिएपछि जहाजको अगाडिको टुप्पो अर्थात् नोजमा क्षति पुगेको छ। चिल नोजभित्रै अड्किएको छ। जहाज मर्मतको लागि तारा एयरले काठमाडौँबाट प्राविधिक पठाउने तयारी गरेको छ। दर्शक महानुभावहरू, चालक दलका सदस्यहरू चिल ठोकिएपछि निकै आत्तिएका थिए। चिलमा पुहाल्नै परेपछि यति बेला जताततै सो भिडियो र यति बेला फोटो भाइरल समेत भएको खबर प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। साताको चौथो दिन सेयर बजार परिसूचक 16.61 अङ्कले घटेको छ। दर्शकबिन त्यस्तै सेयर 1917.28 अङ्कमा बन्द भएको छ। होटल तथा पर्यटन बाहेक सबै उपसूचकमा गिरवाट हुँदा नेप्से पनि घटेको छ। बुधबार नेप्सेमा कुल 179 कम्पनीको सेयर कारोबार हुँदा 195 कम्पनीको सेयर मूल्यमा गिरावट भएको हो। त्यस्तै 37 कम्पनीको सेयर मूल्य वृद्धि हुँदा 8 कम्पनीको स्थिर रहेको छ। स्थानीय बैंकको संस्थापक सेयर 51 लाख किता कारोबार हुँदा बुधबारको कारोबार रकम भने बढेको छ। बैंकको 67 करोड 2 लाख 93 हजारको संस्थापक सेयर कारोबार हुँदा बुधबार बजारमा कुल 1 अर्ब 65 करोड 46 लाख 62 हजार 551 रुपियाँको कारोबार भएको खबर प्राप्त भएको छ। 80 लाख 92 हजार 717 किता सेयर किनबेच हुँदा उक्त रकमको कारोबार भएको हो। बुधबार शिवम सिमेन्टको 13 करोड 85 लाख 54 हजार र नबिल बैंकको 4 करोड 52 लाख 88 हजारको कारोबार भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विराटनगरका मेयरकै घरमा डोजर चलेको छ। जथाभावी निर्माण गरिएका अवैध संरचना हटाउने अभियान अन्तर्गत विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाकै घरमा डोजर चलाइएको हो। मेयर कोइरालाले विराटनगर 9 जलझला रोड स्थित भाडामा लगाएका घरमा सञ्चालन गरिएका पसलबाट डोजर चलाउन थालिएको हो। पसल सञ्चालकले सटर अगाडि आफूखुसी निर्माण गरेका अवैध संरचना बुधबार हटाइएको छ। साथै महानगर कार्यालय अगाडि रहेका पसलका अवैध संरचना पनि डोजर लगाइएको छ। महानगर प्रहरीका निरीक्षक राजन पौडेलको नेतृत्वमा डोजर सहित पुगेको टोलीले पसल अगाडि निर्माण गरिएका सेट ब्याग लगायतका अवैध संरचना हटाएको हो। नगर प्रहरीले जथाभावी झुन्डाइएका होर्डिङ बोर्ड समेत हटाएको थियो। मेयर कोइरालाले भाडामा लगाएका आफ्नै घर अगाडि बनाइएका अवैध संरचना हटाएको र फुटपाथ खाली गराइएको जानकारी दिएका छन्। उनका अनुसार विराटनगरलाई सफा, सुन्दर, व्यवस्थित र विकसित बनाउने अभियान अन्तर्गत बजार क्षेत्रमा निर्माण गरिएका संरचना हटाउन सुरु गरिएको हो। उनले 35 दिने सूचना जारी गर्दा पनि व्यापारीहरूले अटेर गरेपछि बल प्रयोग गर्नु परेको जानकारी दिएका छन्। परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भन्ने भनाइलाई चरितार्थ गर्दै मेरै घरमा रहेका पसल सञ्चालकले बनाएका अवैध संरचना हटाएर अभियान सुरु गरेका छौँ। प्रदेश 1 को राजधानी विराटनगरलाई अब यथास्थितिमा राख्नु हुँदैन, कोइरालाले बताएका छन्। यसलाई सफा, सुन्दर, व्यवस्थित र विकसित बनाउने हाम्रो उद्देश्य छ। विराटनगरलाई व्यवस्थित बनाउने अभियानमा साथ दिन महानगरवासीलाई उनले आग्रह गर्दै आफ्नै घरबाट दर्शक महानुभावहरू अभियान सञ्चालन गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। झापाबाट प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यमा उठेका उम्मेद्वारहरूले जिल्ला निर्वाचन कार्यालय झापामा धमाधम चुनावी खर्च विवरण बुझाउन थालेका छन्। झापाका 5 निर्वाचन क्षेत्रबाट 94 जना प्रतिनिधि सभा र 98 जना प्रदेशसभा गरी 192 जना उम्मेद्वार मध्ये बुधबारसम्म 73 जनाले चुनावी खर्च विवरण बुझाएका छन्। निर्वाचन कार्यालयका सूचना अधिकारी प्रकाश नेउपानेले जानकारी दिएअनुसार जसमा 40 जना प्रतिनिधि सभा र 33 जना प्रदेशसभा सदस्य समेत उम्मेद्वारले बुझाएको बताइएको छ। निर्वाचित 5 जना जनप्रतिनिधि सभा र 10 जना प्रदेशसभा सदस्य मध्ये हालसम्म 3 जनाले मात्र चुनावी खर्च विवरण बुझाइसकेका छन्। झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाका सदस्यमा निर्वाचित भएका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा मार्फत चुनावी खर्च विवरण बुझाएका हुन्। केपी शर्मा ओलीले चुनावी खर्च सामग्री छपाई, यातायात, खाना, सम्पर्क कार्यालय स्थापना र सञ्चालन लगायत गरी विभिन्न शीर्षकमा 18,82,050 रुपियाँको चुनावी खर्च विवरण बुझाएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गोर्खा प्रतिनिधि सभा गोर्खा 2 का लागि विजय उम्मेद्वार तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन खर्च विवरण सार्वजनिक गरेका छन्। निर्वाचनमा 22,64,500 रुपियाँ खर्च भएको विवरण उनले जिल्ला निर्वाचन कार्यालयमा पेश गरेका छन्। उनले उम्मेद्वार प्रतिनिधि भगवती भट्ट तिवारी मार्फत निर्वाचन खर्च विवरण पेश गरेका हुन्। सवारी साधन, प्रसार सामग्री, प्रसार प्रतिनिधि परिचालन उक्त रकममा खर्च भएको प्रचण्डले निर्वाचन कार्यालयमा बुझाएको खर्च विवरणलाई उल्लेख गरिएको छ।
मतगणनामा सकिएको 35 दिनभित्र निर्वाचन खर्च विवरण बुझाउन प्रावधान रहेको छ। गोर्खा 2 को मतदाता सङ्ख्या, क्षेत्रफल र मतदान केन्द्रको आधारमा प्रतिनिधि सभातर्फ 29 लाख रुपियाँसम्म खर्चको हद तोकिएको थियो। गोर्खामा प्रतिनिधि सभा र प्रदेशसभा उम्मेदवारी दिएकाहरू मध्ये 49 मध्ये 19 जनाले बुधबारसम्म खर्चको विवरण बुझाएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नयाँ सरकार गठनमा अमेरिकाले चासो बढाएको छ। नेपालका लागि अमेरिकी दूतावास दिन थम्सले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरेका छन्। थम्सले मङ्गलबार खुमलटार स्थित दाल निवास पुगेर भेट गरेका हुन्। भेटमा दुई देशको सम्बन्ध, नेपालको पछिल्लो राजनीतिक अवस्था, नेपालको आर्थिक विकासमा अमेरिकाले गर्न सक्ने सहयोग लगायतका विषयमा कुराकानी भएको दाहालको सचिवालयले जानकारी दिएको छ। थमसले प्रचण्डसँगको भेटमा निर्वाचन सम्पन्न भइसकेपछि अब बन्ने सत्ता समीकरणका विषयमा पनि चासो राखेका थिए। दाहालले अमेरिका र अमेरिकी जनताले नेपालको विकासका लागि गरेको सहयोगको प्रशंसा समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रौतहटमा एक शिक्षकले छात्रमाथि दुर्व्यवहार गरेको आरोप लागेको छ। यमुनामाई गाउँपालिका 4 मा रहेको श्री जन माध्यमिक विद्यालयका शिक्षक विजय सिंहले कक्षा 5 की छात्रलाई दुर्व्यवहार गरेको आरोप लागेको हो। सो विवादमा स्थानीय अभिभावक भेला भएर शिक्षक सिंहमाथि आक्रमणको प्रयास गरेका थिए। तनावको अवस्था भएपछि पुगेको प्रहरी टोली र स्थानीय बीच झडप भएको छ। सो झडपका क्रममा ढुङ्गामुढा प्रहरबाट आधा दर्जनभन्दा बढीलाई चोट लागेको छ। जिल्ला प्रहरी रौतहटका प्रवक्ता डीएसपी उमाशङ्कर यादवले दुईजना प्रहरीलाई बढी र अन्यलाई सामान्य चोटपटक लागेको जानकारी दिँदै उनीहरूको जिल्ला अस्पताल गौरमा उपचार भइरहेको बताएका छन्। प्रहरीले आरोपी शिक्षक सिंहलाई नियन्त्रणमा समेत लिएर थुनामा राख्दै अनुसन्धान गरिरहेको बताइएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले सप्ताहव्यापी कार्यक्रमको घोषणा गरेको छ। यता चोलेन्द्र शमशेर जबरालाई क्लिन चिट दिने सङ्घीय सांसदका महासचिवमाथि कारबाही हुने नेकपा माओवादी केन्द्रले घोषणा गरिएको छ। सर्लाहीमा यता छुट्टै दुर्घटनामा परि 2 जनाको मृत्यु भएको छ। दर्शक महानुभावहरू, विराटनगरका मेयरले आफ्नै घरबाट डोजर चलाएर निकै सहरिने काम गरेको भन्दै उनको निकै प्रशंसा भएको छ। दर्शकबिन यसैबीच यता महाकालीमा एकतर्फी तटबन्धन भारतमा भारतीय दूतावास अगाडि अखिल क्रान्तिकारीले भीषण प्रदर्शन गरेको छ। यता समानुपातिक सांसद तोक्न दलहरूलाई पत्र पठाउँदै निर्वाचन आयोगले यस्तो तयारी गरेको छ। रवि लामिछानेको नागरिकताबारे अनुसन्धान प्रहरीले थालेको प्रहरीले अमेरिकी दूतावासको जवाफमा पर्खाइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा सरकार गठन हुँदैछ। अब कसको सरकार भन्दा राम्रो हुन्छ, तपाईँहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।